नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईँलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल साउन 7 गते सोमबार, सन् 2024 जुलाई 22 तारिख साउन कृष्ण पक्षको प्रतिपदा तिथि। काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। काया कैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीलाई 2/3 भन्दा बढी सांसदको विश्वास प्राप्त। अग्नि परीक्षा सुरु, दुई ठूला दलको गठबन्धन असफल भए झन् ठूलो निराशाको जोखिम। ट्रायल फेल भएका 1900 कृत्य गरी लाइसेन्स, 2072 यता जारी भएका मध्ये 1,00,000 भन्दा धेरै लाइसेन्स नक्कली रहेकामा सिआइबीको अनुसन्धान चल्दै। आमाको दुध भण्डारण केन्द्रबाट आमाको दुधबाट वञ्चित शिशुहरू प्रत्यक्ष लाभान्वित, उच्च शिशु मृत्यु दरमा कमी ल्याउन सकिने बाल रोग विशेषज्ञको विश्वास। ह्युमन मिल्क ब्याङ्कमा शुद्धिकरण गरेको दुध दिन सकिन्छ, त्यसैले शिशु मृत्यु दर कम हुन्छ, शिशुमा लाग्ने धेरै रोगहरूबाट पनि बचाउन सकिन्छ। आउँदो चुनावमा प्रतिस्पर्धा नगर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा, उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन। र महिला एसिया कप T20 क्रिकेटमा नेपाल पाकिस्तानसँग पराजित। आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर। प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI एजुकेशनल नेटवर्क भरतपुर चितवनमा SEE उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाण पत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISCAG, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङ तर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्य तर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी JTA र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म, प्रवेश परीक्षा साउन 19 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन, फोन 056596617, 421261, मोबाइल 9855607768, 9855607769। Yes, ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। शैक्षिक सत्र 2081 विद्यार्थी भर्ना सम्बन्धी सूचना। विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस ह्युमन रिसोर्सेस डेभलपमेन्ट एन्ड रिसर्च इन्स्टिच्युट हुड्री बबरमहल काठमाडौँमा शैक्षिक सत्र 2081 लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। SEEमा कम्तीमा GPA 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला। छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01-5323-761, मोबाइल नम्बर 9855177619, 9876721314 सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org भिजिट गर्न अनुरोध छ। SEE मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्। काया कैरनमा अब खबरको सिलसिला। संविधान संशोधनलाई मुख्य लक्ष्य बनाएर काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा हिजो उपस्थित 263 सांसदमध्ये 188 जनाले विश्वासको मत दिएका हुन्। दुई ठुला दल काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार बनेको सरकारलाई जसपा, जसपा नेपाल, जनमत, नागरिक उन्मुक्ति, लोसपा र स्वतन्त्र दुई सांसदले पनि समर्थन दिएका छन्। माओवादी
माओवादी रासोपा राप्रपा आम जनता पार्टी र जनमोर्चा भने विपक्षमा उभिएका छन्। मजदुर किसान पार्टीका एक सांसद तटस्थ बसेका छन्। काङ्ग्रेस र एमाले बीच असार 17 भएको सात बुधे सहमति पनि 3 हप्तापछि हिजो प्रधानमन्त्री ओलीले संसदमा सार्वजनिक गर्नुभएको छ। अब संसदीय राजनीतिमा दुई ठूला दल मिलेर सरकार गठन गर्ने दुर्लभ अभ्यासमा देश प्रवेश गरिसकेकाले कुनै कारणले यो गठबन्धन पनि असफल भए देशको भविष्य के होला भनेर विज्ञहरूले नेताहरूलाई सजग गराउन खोजेका छन्। सहमतिमा संविधानमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलतालाई समीक्षा गरेर राजनीतिक स्थायित्वको लागि आवश्यक संशोधन र तदनुअनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिमा उल्लेख छ। सहमतिका सात बुँदामध्ये सबैभन्दा पेचिलो विषय नै यही देखिएको छ। दुई तिहाईको समर्थनसँगै प्रधानमन्त्रीको अग्नि परीक्षा सुरु भएको छ। दुई ठूला दलको गठबन्धन असफल भए झन् ठूलो निराशाको जोखिम रहेको खबर आजका पत्रिकाहरूले छापेका छन्। पछिल्लो 3 घण्टामा पाल्पाको अर्चलेमा रहेको वर्षा मापन केन्द्रमा ठूलो वर्षा मापन भएको छ। अर्चलेमा 3 घण्टामै 81.2 मिलिमिटर पानी परेको हो। यस्तै पछिल्लो 3 घण्टामा काठमाडौँको कपन र सिन्धुपाल्चोको बाँसकर्कमा पनि ठूलो पानी परेको छ। काठमाडौँको कपन सुन्दरीजल र आसपासमा 3 घण्टामै ठूलो पानी परेकाले बागमती धोबीखोला र विष्णुमतीमा पानीको बहाव बढ्ने सम्भावना रहेकोले नदी किनारमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै महाशाखाले आज र भोलि भेरी र पश्चिम सेती नदी किनारमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै कोशी नारायणी कर्णाली महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै कन्काई कमला बागमती पूर्वी राप्ती पश्चिम राप्ती र बबई नदीको जलसतह बढ्ने सम्भावना रहेकोले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज कोशी बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लेदो सहितको पहिरोमा परी असार 28 गतेदेखि हराइरहेका दुई बस र यात्रुको खोजीमा सोनार क्यामेरा सहित जुटेको भारतीय प्राविधिक टोलीलाई पनि त्रिशुलीको उर्लदो भेल चुनौती बनेको छ। नेपालमा जल विपद उद्धारमा संलग्न हुँदै आएको सशस्त्र प्रहरीको टोलीसहित भारतीय टोली हिजो बिहानदेखि नै सिमलतालदेखि तल्लो क्षेत्रमा खोजीमा निस्केको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भारतीय टोलीले घटनास्थलदेखि घुमाउनेसम्म त्रिशुली नदीमा र देवघाटदेखि काभ्रेघाटसम्म नारायणी नदी गरी झन्डै 14 किलोमिटर क्षेत्रमा खोजतलास गरेको जानकारी दिनुभयो। टोलीले घुमाउनेदेखि देवघाटसम्म त्रिशुलीमा 16 किलोमिटर क्षेत्रमा आज खोजी गर्ने भएको छ। गएको असार 28 बिहान झिसमिसेमा नारायणगाड मुगलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा सुन्दुरी गैरामा लेदो सहितको पहिरोमा परेर हराएका दुई बसमा सवार 65 मध्ये 3 यात्रुले पौडेर ज्यान जोगाएका थिए। बससँगै हराएका बाँकी 62 मध्ये हिजोसम्म 21 पुरुष र 4 महिला गरी 25 शव फेला परेका छन्। यसमध्ये 16 पुरुष र 2 महिला गरी 28 बसका यात्रुको शव भएको पुष्टि भएको छ। पछिल्लो 1 वर्षमा झन्डै 30,000 भन्दा धेरै यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको ट्रायल फेल भएका 1,899 जनालाई पास गराएका पाइएको छ। काठमाडौँ उपत्यकाभित्र र बाहिरका कार्यालयले ट्रायल फेल भएकाहरूलाई लाइसेन्स दिने गरी पास गराएको यातायात व्यवस्था विभाग स्रोतको भनाइ छ। 2072 साल यता जारी भएका मध्ये 1,02,711 लाइसेन्स नक्कली रहेको आशंकामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेका बेला गएको 1 वर्षमा ट्रायल परीक्षामा फेल भएका परीक्षार्थीलाई प्रणालीमा कृत्य गरी पास गराएको पाइएको हो। विभाग स्रोतले उपलब्ध गराएको तथ्याङ्क अनुसार सबैभन्दा बढी फेल भएकालाई पास गराउनेमा ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालय पर्छ। यस कार्यालयले 520 जनालाई कृत्य गरी पास गराएको विभाग स्रोतको दावी रहेको छ। ट्रायल फेल भएका 1900लाई कृत्य गरी लाइसेन्स शीर्षकमा कान्तिपुरले खबर छापेको छ। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन चर्कँदै गएपछि त्यहाँ पढ्न गएका नेपाली विद्यार्थी फर्किँदैछन्। हिजोसम्म झन्डै 1,000 विद्यार्थी स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हिजो बिहान मात्र 57 जना विद्यार्थी हवाई मार्गबाट नेपाल फर्किएको मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। त्यस्तै स्थल मार्ग हुँदै बिहिबार यता 340 जना स्वदेश फर्किएका छन्। मन्त्रालयले शनिबार 800 विद्यार्थी फर्किएको जनाएको थियो। उहाँका अनुसार बङ्गलादेशमा करिब 3,000 नेपाली विद्यार्थी अध्ययनका लागि गएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयमा स्नातक तह अन्तर्गत अन्तिम वर्षको परीक्षामा अनुत्तीर्ण हुने विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। कुनै एक विषयमा मात्र अनुत्तीर्ण भए पनि अर्को परीक्षाका लागि वर्ष दिनसम्म कुर्नुपर्ने बाध्यताको अन्त्य गर्दै
त्रिभुवन विश्वविद्यालयले मौका परीक्षा दिन पाउने नीतिगत व्यवस्था गरेको खबर आजको गोर्खापत्रले छापेको छ। काया कैरनमा आमाको दूध भण्डारण केन्द्रबाट शिशुहरू प्रत्यक्ष लाभान्वित भएको जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट टिभी फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोसिस गर्नेहरु कहिले हार्दैनन्, परिश्रमीहरु पछि पर्दैनन्। हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आईएमई बैंकको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोशिश गर्नेहरू कहिले हार्दैन। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीलाई दुई तिहाईभन्दा बढी सांसदको विश्वास प्राप्त, अग्नि परीक्षा सुरु, दुई ठूला दलको गठबन्धन असफल भए, झन् ठूलो निराशाको जोखिम, पाल्पाको अर्चले, काठमाडौँको कपन र सिन्धुपाल्चोको बाँसखर्कमा ठूलो वर्षा, भारतीय प्राविधिकलाई पनि त्रिशुलीको बेग चुनौती, ट्रायल फेल भएका 1900 किर्ते गरी लाइसेन्स, बङ्गलादेशबाट विद्यार्थी फर्कने क्रम जारी, त्रिभुवन विश्वविद्यालयमा पनि मौका परीक्षा लगायतका खबर प्रस्तुत गर्यौँ। अब बाँकी प्रसङ्ग। काठमाडौँको थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले 3 वर्षदेखि ह्युमन मिल्क बैङ्क अर्थात् अमृत कोष सञ्चालन गरिरहेको छ। स्तनपान प्रोत्साहनका लागि पहिलो पटक नेपालमा यो कोष स्थापना भएको हो। कोषमा सुरक्षित भण्डारण गरिएको मानव दूध 6 महिनासम्म प्रयोग गर्न मिल्ने अस्पतालले जनाएको छ। कोषमा अहिलेसम्म 1700 धेरै आमाले दुध दान गरेका छन्। 2300 धेरै शिशुले सुरक्षित भण्डारण गरेको दुध खान पाएका छन्। थप जानकारी सहित मल्लिका थापा। ललितपुर बढीखेलकी सुजाता आचार्यलाई गर्भवती भएको 8 महिनापछि नियमित स्वास्थ्य जाँच गराउने क्रममा मधुमेह देखियो। डाक्टरको सल्लाहमा 2 महिनासम्म अस्पतालमै भर्ना भएर शल्यक्रिया मार्फत उहाँले छोरी जन्माउनु भयो। छोरीको तौल कम थियो। डाक्टरले बच्चालाई आमाको दुध नभई नहुने भनेका थिए, तर सुजताको दुध आएन। उहाँको परिवार आफन्तकोमा कोही सुत्केरी छ कि भनेर खोज्न थाल्यो। निकै गाह्रो गरेर चिन्जानका सबैलाई सम्पर्क गर्दा केही दुध सङ्कलन भयो। यस्तै समस्यालाई ध्यानमा राखेर काठमाडौँको थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले 3 वर्षदेखि ह्युमन मिल्क बैङ्क अर्थात् अमृत कोष सञ्चालन गरिरहेको छ। स्वस्थ आमाहरूले आफ्नो बच्चालाई पुग्ने गरेर दुध खुवाएपछि बाँकी भएको दुध दान गरेमा अस्पतालले सङ्कलन गरेर आवश्यक पर्ने बच्चालाई खुवाउने गरेको अस्पतालकी नवजात शिशु विभाग प्रमुख बाल रोग विशेषज्ञ डाक्टर कल्पना उपाध्याय सुवेदी बताउनुहुन्छ।
कोही आमाले दान गर्नुहुन्छ आफ्नो शिशुलाई खुवाइसकेपछि भने त्यो दान गरेको दुधलाई हामीले चाहिँ त्यसलाई अझ त्यसमा कुनै पनि किसिमको हानिकारक कीटाणुहरू नहोस् भनेर त्यसलाई हामीले शुद्धिकरण भनेर पास्चराइजेसन भन्छौँ हामी त्यो गरिसकेपछि त्यो दुध चाहिँ नि अरू शिशुलाई जसको आमाको दुध आउँदैन बच्चा एकदमै सानो छ सिरियस छ भेन्टिलेटरमा छ त्यसलाई बाहिरको दुध दिँदाखेरि हानि गर्छ त्यस्तो बच्चाहरूको लागि दिन सकिन्छ। समय अगाडि नै जन्मेका बच्चा कम तौल भएका बच्चा वा जन्मदै अरू कुनै समस्या भएका केही बच्चालाई आमाको दुध नभई नहुने हुन्छ। उनीहरूको आमाको दुध नआएमा अरू सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरिएको दुध सङ्कलन प्रशोधन परीक्षण र भण्डारण गरी आवश्यक परेका शिशुहरूलाई अस्पतालले दुध उपलब्ध गराउने गरेको छ। तर आफ्नो आमा बाहेक अरू आमाको दुध प्रशोधन नगरी खुवाउँदा भने समस्या हुने डाक्टर कल्पनाको भनाइ छ। शिशुहरूलाई सबभन्दा उत्तम आहार के हो त भन्दाखेरि आफ्नै आमाको दुध हो। प्रत्यक्ष स्तनपान नै सबैभन्दा राम्रो हो। तर कुनै कुनै शिशुले आफ्नो आमाको दुध तान्न चाहिँ सक्दैन, आमा आफ्नै आमाको दुध आइरहेको छ भने त्यस्तो आमाको दुधलाई स्तनबाट निचरेर कचौरामा राखेर शिशुलाई खुवाइन्छ, त्यो चाहिँ नै दोस्रो उत्तम हो। तर अब त्यति पनि गर्न नसके भने चाहिँ अरू आमाको दुध निकाल्ने हो। तर अब अरू आमाको दुध उसको बच्चाको लागि त एकदमै राम्रो हो, तर आमामा केही समस्या कुनै इन्फेक्सनहरू छ भने पनि आफ्नै बच्चालाई दिँदाखेरि त्यस्तो खराबी हुँदैन, किनभने त्यो बच्चामा त्यो आमासँग भएको इन्फेक्सनसँग लड्ने जुन एन्टिबडी हुन्छ त्यो दुधमा बनिसकेको हुन्छ। तर अरूको आमाको दुध दिँदाखेरि कुनै पनि कारणले त्यसमा इन्फेक्सन छ भने त्यो इन्फेक्सनले बच्चालाई खराबी नगरोस् भनेर हामीले चाहिँ नै शुद्धिकरणको लागि प्रोसेस गर्छौँ। अमृत कोष नाम दिएको यस आमाको दुध भण्डारण केन्द्रले आमाको दुधबाट वञ्चित शिशुहरू प्रत्यक्ष लाभान्वित भएका छन्। आमाको दुध पोषणको उत्तम स्रोत हो र यसले शिशुको जीवन सुनिश्चित गर्नका साथै स्वस्थ शरीर र मस्तिष्क विकासमा मद्दत पुर्याउँछ। साथै प्रदेशमा केन्द्र स्थापना गर्न सके नेपालको उच्च शिशु मृत्यु दरमा पनि कमी ल्याउन सकिने विश्वास गरिएको छ। फेरि डाक्टर कल्पना उपाध्याय सुवेदी, सबै शिशुलाई छ महिनासम्म आफ्नो दुध मात्रै खुवाउँछु भनेर लागेर पूर्ण स्तनपानको दर वृद्धि भयो भने शिशु मृत्यु दर कम हुन्छ। तर यदि कुनै शिशुले आमाको दुध पाउन सक्दैन भने त्यस्तो शिशुलाई चाहिँ ह्युमन मिल्क ब्याङ्कमा शुद्धिकरण गरेको दुध दिन सकिन्छ। त्यसैले मृत्यु मात्रै होइन धेरै शिशुमा लाग्ने धेरै रोगहरूबाट पनि बचाउन सकिन्छ। रिपोर्टपछि फेरि खबरकै सिलसिला। नयाँ राजनीतिक समीकरणका कारण मौद्रिक नीति आउन केही ढिलाइ भएको छ। केन्द्रीय बैङ्कले गएको शुक्रबार नै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरे पनि नयाँ राजनीतिक समीकरण बन्दापछि धकिएको हो। मौद्रिक नीतिमा सुझाव सङ्कलन गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। उहाँहरूको नीति तथा कार्यक्रमलाई साथ दिने गरी लचिलो मौद्रिक नीति ल्याउने तयारी केन्द्रीय बैङ्कको थियो। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको सुझाव सङ्कलनका सुरुवाती समयमा लचक मौद्रिक नीति ल्याउने सन्देश स्पष्ट रूपमा दिनुभएको थियो। उहाँले सार्वजनिक कार्यक्रमहरूमा लचिलो नीति ल्याउने र बजारलाई चलायमान बनाउने बताउनु भएको थियो। तर गएको हप्ता सत्ता समीकरण फेरिएर प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ। त्यसपछि प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा पूर्व गभर्नर तथा पूर्व अर्थमन्त्री युवराज खतिवडा नियुक्त हुनुभएको छ। मौद्रिक नीतिमा खतिवडाले चासो राखेपछि समय लम्बिएको हो। यसैबीच विद्युत नियमन आयोगले 6 उद्योगमा काटिएको विद्युत जडान गर्न निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङका समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत प्रयोग गरेको तर प्रिमियम बापतको रकम तिर्न अटेरी गरेको भन्दै पछिल्लो पटक 6 उद्योगमा विद्युत आपूर्ति विच्छेद गरेको थियो। आयोगले विद्युत वितरणकर्ता र ग्राहक बीच विवाद भएको अवस्थामा विवाद समाधान हुनुभन्दा अघि विद्युत विच्छेद गर्नु गैर कानुनी हुने भन्दै काटिएको पत्र प्राप्त नभएपछि तत्काल जडान गर्न प्राधिकरणलाई हिजो निर्देशन दिएको खबर आजको गोर्खापत्रले छापेको छ। अनि आजको नयाँ पत्रिकाले देशको लोड सेडिङको चर्को मार खेपिरहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिएको अरबौँ प्रिमियम महसुल तिर्न आनाकानी गरिरहेका उद्योगीको प्रतिरक्षामा प्रधानमन्त्री नै उभिनु भएको खबर छापिएको छ। हिजो संसदमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीलाई बिल समेत नबुझा विद्युत प्राधिकरणले मन परी रकम असुल्न खोजेको आरोप लगाउनुभयो। 61 उद्योगले विद्युत महसुलको 8 अर्ब 26 करोड रुपियाँ तिर्न बाँकी छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालकी नवजात शिशु विभाग प्रमुख बालरोग विशेषज्ञ डाक्टर कल्पना उपाध्यायसँग ह्युमन बैङ्क मिल्क बारे गरिएको विस्तृत कुराकानी बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गर्देऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556943334955। टिभी त नयाँ किन्नु भएछ, भ्याट बिल र वारेन्टी चाहिँ लिनुभयो कि भएन? सामान किन्दा बिल र वारेन्टी लिन नभुलौँ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सप्तरीको स्वादिलो आफ सम्झेर जिब्रो रसाएको छ, अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ। हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको विषादी र रसादी मुक्त स्वादिलो र ताजा आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सीका लागि घरमै पकाउन मिल्ने पनि छ। ताजा स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप। कुपन रोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ। काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। व्हाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 98023 70 61 वा 98 43 94 96 09 डायल गर्नुहोस्। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। गएको वर्ष 5 रोपनी क्षेत्रफलमा मकै खेती गरेका गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 4 ताक्लुकका सुदीप खनालले एउटै घोघो पनि भित्राउन पाउनु भएन। बाँदरको ड्युटी बस्दा पनि उहाँको जोड चलेन। यस वर्ष मकै लगाएदेखि नै बाँदर ढुकेरै खनालको दिन बित्ने गरेको छ। भूमिस्थान बाँचोगरा 40, 30 लगायतका ठाउँमा बाँदरले दुःख दिएर किसान विस्थापित हुने अवस्थामा पुगेको शहीद लखन चारका वडा अध्यक्ष एम बहादुर थापाले बताउनुभयो। बाँदरले बालीनाली सखा पारेपछि वडा कार्यालयले विगतका वर्ष वैकल्पिक रूपमा घाँस खेती, बाख्रा पालन, खुर्सानी, अदुवा खेतीका लागि स्थानीयलाई तालिम पनि उपलब्ध गरायो। वैकल्पिक खेती भनेर किसानलाई तालिम दिएको र लगानी गरेको भए पनि किसान परम्परागत खेती नछाड्ने अडानमा रहेका वडा अध्यक्षले बताउनुभयो। यसैले यस वर्ष नयाँ प्रयोग थालेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो वर्ष बाँदर नियन्त्रणका लागि वडा कार्यालयको अगुवाईमा आधुनिक गुलेली निर्माण गरिएको छ। 4 फिटको फलाम, स्प्रिङ, ट्रिङ्गर र लक तथा रबर भएपछि आधुनिक गुलेली बन्छ। थापाले भन्नुभयो, गुलेलीमा ढुङ्गा राखे जस्तै बिचमा राखेर निशाना लगाएर टिगर दबाएपछि ढुङ्गा फाल्छ। वडा कार्यालयले पहिलो चरणमा बनाएको 50 आधुनिक गुलेली वडा क्षेत्रकै बाँदर प्रभावित क्षेत्रमा वितरण गर्ने योजना बनाएको छ। बाँदर तर्साउन आधुनिक गुलेली शीर्षकमा कान्तिपुरले खबर छापेको। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो चुनावबाट आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गर्नुभएको छ। राष्ट्र र पार्टी हितको लागि आफूले उम्मेदवारी फिर्ता लिने निर्णय गरेको बताउँदै बाइडेनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतीय उम्मेदवारका रूपमा कमला ह्यारिसको नाम सिफारिस गर्नुभएको बिबिसीले जनाएको छ। आफ्नो यो निर्णयबारे सार्वजनिक जानकारी दिन यसै हप्ता राष्ट्रका नाममा सम्बोधन गर्ने पनि उहाँले आफ्नो सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। बाइडेनले सामाजिक सञ्जालमा लेख्दै, आफू राष्ट्रपति पदमा दोस्रो पटक प्रतिस्पर्धा गर्न चाहे पनि देश र पार्टीको हितका लागि उम्मेदवारी फिर्ता लिएर पुरा ध्यान बाँकी कार्यकालको जिम्मेवारीमा लगाउने बताउनु भएको छ। अमेरिकामा 4 महिनापछि राष्ट्रपति पदको चुनाव हुँदैछ। आउँदो राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड
डोनाल्ड ट्रम्पले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अघिल्लो महिना बाइडेन र ट्रम्प बीच भएको बहसमा बाइडेनको प्रदर्शन कमजोर रहेपछि डेमोक्रेटिक नेता बाइडेनमाथि उम्मेदवारी फिर्ता लिन पार्टीभित्र दबाव बढेको थियो। डेमोक्रेटिक पार्टीका तर्फबाट अब नयाँ उम्मेदवारको प्रतिस्पर्धामा उपराष्ट्रपति कमला ह्यारिस अघि हुने भए पनि उहाँले पार्टीको प्राइमरी जितेर आउनुपर्ने हुन्छ। अब खेल खबर। महिला एसिया कप टी20 क्रिकेट प्रतियोगितामा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 11 ओभर 5 बलमा 1 विकेट मात्रै गुमाएर पुरा गर्यो। पाकिस्तानकी गुल फिरोजाले 57 रन बनाइन्। पाकिस्तानको एकमात्र विकेट कविता जोशीले लिइन्। त्यसअघि दाम्बुलामा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 108 रन बनायो। नेपालका लागि कविता जोशीले अभिजित 31 रन बनाइन्। सीता राणा मगरले 26 र पूजा महतोले 25 रन बनाए। यो हारसँगै नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन भएको छ। अब नेपालले भोलि भारतसँग खेल्नेछ। समूह एमा भारत 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा रहेको पाकिस्तान र तेस्रो स्थानमा रहेको नेपालको समान 2-2 अङ्क रहेको छ। युएई अङ्कविहीन रहेको छ। खेलकै अर्को प्रसङ्गमा नेपाली महिला राष्ट्रिय भलिबल टोली रुसी टोलीको सँगको मैत्रीपूर्ण खेलमा 3-0 सोझो सेटमा पराजित भएको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा रसिया 25-17 25-19 र 25-15 विजयी भएको हो। नेपालमा रहेको रसियाको दूतावासको विशेष सहयोगमा नेपाल भलिबल सङ्घले मैत्रीपूर्ण खेल आयोजना गरेको हो। दोस्रो खेल आज हुनेछ। यही साउन 17 गतेदेखि काठमाडौँमा सुरु हुने काभा नेसन्स लिगमा नेपाल, भारत, इरान, श्रीलङ्का र माल्दिभ्स खेल्दैछन्। यही प्रतियोगिताको लागि मैत्रीपूर्ण खेल खेलेको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। अल्पमतमा परेका बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले हिजो राजीनामा दिएसँगै निरन्तर सत्तामा रहेको माओवादी दुवै प्रदेशमा विपक्षमा पुगेको छ। दुवै प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान भएको छ। केन्द्रको भागभण्डा अनुसार बागमती सरकारको नेतृत्व काङ्ग्रेसले पाएको छ। नुवाकोट 2 कबाट निर्वाचित काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको नेतृत्वमा बागमतीमा एमाले सहितको सरकार गठन हुने भएको छ। यस्तै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री जोखबहादुर मौर्याले राजीनामा दिएसँगै एमाले संसदीय दलका नेता लीला गिरीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 46 स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा माले लगायत विभिन्न समूहमा छरिएका कम्युनिस्ट पार्टीहरूले आज विभिन्न कार्यक्रम आयोजना गरी उहाँको योगदानको सम्झना गर्दैछन्। नागरिकको पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ 2006 सालमा नेकपाको स्थापना कोलकाताको श्याम बजारमा पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोती देवी श्रेष्ठको सक्रियतामा भएको थियो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका कर्मचारीले युनियन प्रतिनिधिहरूले संस्था बाहिरका व्यक्तिलाई सरकारले प्रबन्ध निर्देशक नियुक्त गरे टेलिकमको ढोका बन्द गर्ने चेतावनी दिएका छन्। ललितपुर महानगरपालिकाले 63 वर्ष अघि उपहारमा पाएको दमकल मर्मत सम्भार गरी प्रयोगमा ल्याएको छ। यो दमकल विक्रमसम्म 2018 सालमा बेलायतले उपहारमा दिएको थियो। म्याग्दीको पश्चिम भेगका मङ्गला, मालिका र धौलागिरी गाउँपालिका सहित बागलुङको पश्चिम बुर्तिबाङ तथा ढोरपाटन हुँदै रुकुम जोड्ने सडक हो बेनी दरबाङ मुना सडक। यो सडकको सदरमुकाम बेनीदेखि 10 किलोमिटर पश्चिम तातोपानी बाबिया चौरखण्डको घुमाउने भेरमा पहिरोले 8 दिनदेखि यातायात अवरुद्ध छ। घुमाउने भेरमा 25 वर्षदेखि एकै ठाउँमा निरन्तर पहिरो खस्दै आएको खबर कान्तिपुरले छापेको छ। उच्च अदालत पाटनको आदेशपछि जुद्ध सालिकदेखि इन्द्रचोकसम्मको बाटोको क्षेत्रफल घटाएर फुटपाथ बनाउन काठमाडौँ महानगरपालिकाले थालेको विरोधमा वडा अध्यक्षले सडकमै कार्यालय सञ्चालन गरेका छन्। र आज साउनको पहिलो सोमबार पशुपतिनाथमा आउने भक्तजनका लागि 3 लामको व्यवस्था गरिएको छ। उमाकुण्डा, जयबागेश्वरी र पिङ्गला स्थानबाट प्रवेश गरी दर्शन गर्न सकिने गरी व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथका 4 ढोका आज बिहान 3:30 बजेदेखि नै भक्तजनका लागि खुला गरिएको छ। काया कैरनमा अब पालो उखानको। पानीले कुलो पहिल्याउँछ, कुलोले खेती पहिल्याउँछ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीलाई 2/3 भन्दा बढी सांसदको विश्वास प्राप्त, अग्नि परीक्षा सुरु, 2 ठुला दलको गठबन्धन असफल भए झन् ठुलो निराशाको जोखिम।
ट्रायल फेल भएका 1900 कृत्य गरी लाइसेन्स 2072 यता जारी भएका मध्ये 1,00,000 भन्दा धेरै लाइसेन्स नक्कली रहेकामा सिआइबीको अनुसन्धान चल्दै आमाको दूध भण्डारण केन्द्रबाट आमाको दूधबाट वञ्चित शिशुहरू प्रत्यक्ष लाभान्वित उच्च शिशु मृत्युदरमा कमी ल्याउन सकिने बालरोग विशेषज्ञको विश्वास आउँदो चुनावमा प्रतिस्पर्धा नगर्ने अमेरिकी राष्ट्रपति जो बाइडनको घोषणा उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन र महिला एसिया कप T20 क्रिकेटमा नेपाल पाकिस्तान पराजित आज अन्त्यमा कार्टुन लिएका छौँ रबिन सामीले बनाउनु भएको यहाँ भर्खरै सरकारबाट बाहिरिएका प्रचण्ड र रवि लामिछाने जस्ता दुई मान्छे छन् कार्टुनमा लामिछाने जस्ता देखिने मान्छे भन्दैछन् सोचे जस्तो काम गर्न सकिएन अनि प्रचण्ड जस्ता देखिने मान्छेको जवाब छ सहकारीमा जस्तो सजिलो हुन्न क्या सरकारीमा आजको काया कैरन सकिएको छ काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ नमस्कार